अब यो बाटो चाहिँ भनौं न यो धर्मस्थली भयो यो जितपुर फेदीको सिद्धेश्वर महादेव अब यहाँ त हाम्रो यसरी बिचमै अभिलेखै देखियो हैन यसले गर्दा चाहिँ प्रमाणित छँदै छ अनि धनवज्रको किताबमा पनि यो संकलन छ यसको हरराम जोशीको किताबमा पनि छ दुई जनाले निकाल्नु भएको छ सायद हरराम जोशीले चाहिँ आफ्नो किताबमा चाहिँ चित्र त्यसको शिलापत्रहरूको चित्र पनि दिनुभएको छ त्यसकारणले त्यो झनै मान्छेहरूलाई चाहिँ रिसर्च गर्नेहरूलाई चाहिँ महत्त्वपूर्ण छ अनि धनवज्रले चाहिँ चित्रहरू दिनुभएको छैन तर उहाँको व्याख्या चाहिँ साह्रै नै महत्त्वपूर्ण छ त्यसरी अरू कसैले गरेका छैन उहाँले जसरी व्याख्या गर्नुभएको छ अनि यो सिद्धेश्वरको चाहिँ महादेवको मन्दिरको जीर्णोद्धार गर्दाखेरि त्यहाँ चाहिँ मानाङ्कहरू मानदेवको पालाको चाहिँ सिक्काहरू भेटेको छ 25-26 त्यहाँ अंश वर्माको मानदेवको यिनीहरूको चाहिँ भेटेको भएर त्यो सबै हामीले चाहिँ राष्ट्रिय सङ्ग्रहालय राष्ट्रिय मुद्रा सङ्ग्रहालयमा चाहिँ त्यो लगेर राखेको छ अब यहाँको मान्छेलाई जसलाई पनि आफ्नो त्यो ठाउँको मुद्राहरू हेर्ने इच्छा भयो भने त्यहाँ गएर तपाईँहरूले चाहिँ भन्नुभयो भने उनीहरूले देख्छ त्यसको अब तर दुर्भाग्यवश के भयो त्यो पशुपति जुन मन्दिर छ नि मन्दिरदेखि दक्षिणपट्टि अग्निशाला भन्ने छ नि त एउटा पार्टी हो त्यो पार्टी जीर्णोद्धार गर्दाखेरि ढुङ्गा फेला पऱ्यो यस्तै ढुङ्गा फेला भयो तर के भयो यतापट्टिको पार्टी पनि छैन यतापट्टिको पार्टी छैन बिचको पार्ट मात्रै छ त्यसमा सम्भव 381 भनेर थियो त्यसको रबिङ पनि लियो रबिङ पनि छ हामीसँग तर पछि त्यो यज्ञशाला बनाउँदै जाँदाखेरि त्यो ढुङ्गा फेरि त्यहीँ हालेर पुग्यो यो चाहिँ 1300 वर्ष पुरानो 1317 वर्ष अनि त्यसरी पुरेपछि अब त्यो ढुङ्गा रबिङ छ तर त्यो ढुङ्गा नै छैन काठमाडौँमा काठमाडौँको सबैभन्दा पुरानो चाहिँ त्यही हो अहिलेसम्म 381